जय मसीह गेत्सेमनी चर्च परिवार साथै आदरणीय दर्शक वृन्द, आज मैले मृत्युको घाँटी भएर जाँदा भन्ने विषयमा वचन लिएर आएको छु। वचन संग्रह 23 अध्यायको 4 पदको क खण्ड पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ, मृत्युको अन्धकारमय घाँटीमा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छुइनँ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो भनाई राजा दाउदको हो। राजा दाउदले पवित्र आत्मा परमेश्वरमा भइकन उहाँले भनिराख्नु भएको छ कि मृत्युको घाँटीमा भएर उहाँ जानु भएको भए तापनि उहाँ कुनै पनि खतरादेखि डराउनु हुने छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई राजा दाउदको जीवनी निश्चय नै थाहा छ। उहाँ बुवाको भेडा गोठाला हुनुहुन्थ्यो र उहाँले बगालमा भेडा गोठलाई हेर्ने कामहरू गर्नुहुन्थ्यो र उहाँले दिनुभएको गवाई अनुसार भेडा गोठमा बाघ, भालु, चितुवा यी विभिन्न बुवासाहरू उहाँको भेडालाई आक्रमण गर्नु आउँदथे। त्यो समयमा उहाँले ती भयानक जन्तुका मुखहरूबाट ती सबै भेडाहरूलाई छुटाउनुहुन्थ्यो र उहाँले सानै उमेरदेखि मृत्युको घाँटी भएर गएको उहाँलाई अनुभव थियो र त्यसपछि जब उहाँ गोलियतसँग लड्न जानुभयो त्यो पनि एउटा मृत्युको अन्धकारमय घाँटीकै अवस्था उहाँलाई थियो र अर्को पटक जब उहाँ साउल राजालाई भूत आत्मा निकाल्नको लागि बाजा बजाइराख्नु भएको थियो, अकस्मात साउल राजाले भाला निकालेर उहाँलाई भित्ताईमा उन्ने गरी हानिदिनुभयो तर उहाँ त्यहाँबाट तर्केर जान सफल हुनुभयो। त्यसपछि फेरि साउल राजाले उहाँ सुतेकै बिस्तारामा पक्रेर मार्नको लागि सिपाहीहरू पठाउनु भयो, त्यस अवस्थामा पनि उहाँ झ्यालबाट भाग्न भयो। लगायत यी विभिन्न घटनाहरू हामी देख्दछौँ। साउल राजाले 3,000 सेना लिएर विभिन्न गढीहरूमा उहाँलाई मार्नको लागि लिएर जानुभयो, त्यस अवस्थामा पनि परमप्रभु परमेश्वरले दाउदलाई बचाउनु भएको हामी बाइबलमा यानि समुएलको पुस्तकहरू र इतिहासका पुस्तकहरूमा हामी पढ्दछौँ। र एकपटक चाहिँ ठुलो सेनाहरूसहित साउलले दाउदलाई भेट्नै लाग्नु भएको थियो। त्यस अवस्थामा एकजना समाचार वाहक आएर साउललाई भन्नुभयो कि पलिस्तीले तपाईँको दरबारलाई आक्रमण गरिसकेको छ, तुरुन्तै फर्किहाल्नुहोस् रे भनेर भन्दाखेरि फेरि त्यस समयमा पनि त्यो मृत्युको घाँटीबाट परमप्रभु परमेश्वरले दाउदलाई छुटकारा दिनुभएको थियो र युद्धको कुराहरू गर्दा त हजारौँ पटक उहाँ मृत्युको घाँटीको अगाडि पुग्न भएको थियो, त्यो अवस्थामा पनि परमप्रभु परमेश्वरले उहाँलाई छुटकारा दिनुभएको दाउदले महसुस गर्नुभएको थियो। र भजन संग्रह 23 अध्यायको 4 पदमा एउटा धन्यवाद स्वरूप एउटा गवाईको रूपमा दाउदले यहाँ भन्दै हुनुहुन्छ कि मृत्युको घाँटीमा भएर जानु परे तापनि म डराउने छुइनँ, कारण तपाईँ मेरो साथमा हुनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले प्रभु येशु जो तपाईँको आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वर हुनुहुन्छ, उहाँलाई तपाईँले विश्वास गर्नुभएको कारणले, उहाँमाथि तपाईँले भरोसा राख्नुभएको कारण उहाँ तपाईँको साथमा हुनुहुन्छ। त्यसकारण तपाईँ मृत्युको घाँटीमा भएर जानु परे तापनि उहाँले कुनै पनि खतराबाट तपाईँलाई हार्न दिनुहुने छैन, यानि मृत्यु हुन दिनुहुने छैन भनिकन बाइबलको पहिलो पुस्तक उत्पत्तिदेखि अन्तिम पुस्तक प्रकाशसम्मको पुस्तकमा ती गवाईहरू दिइएको छ। उदाहरणको लागि उत्पत्तिको पुस्तकमा धेरै घटनाहरू हामीले लिन सक्दछौँ। यद्यपि याकुबका एकजना छोरा योसेफको जीवनलाई हामीले खोदलेर हेरौँ, उहाँका आफ्नै दाइहरूको हृदयमा दुष्ट आत्माले दुश्मनी हालिदिएको कारणले गर्दाखेरि उहाँलाई मार्नको लागि षड्यन्त्र उनीहरूले गर्दै गरेका हुँदछन्। त्यस अवस्थामा उनीहरूले योसेफलाई एउटा खाल्डोमा हालिदिनुहुन्छ तर दफनको लागि पूर्णको लागि माटो हाल्न अघि नै त्यहाँ एक हुल व्यापारीहरू आउनुहुन्छ र उनीहरूको हातमा 20 चाँदीको सिक्कामा भाइलाई दासत्वमा बिक्री गरेर उहाँले पठाउनुहुन्छ। फेरि इस्माइली व्यापारीहरूले नाफा खाएर उहाँलाई अर्को दासत्वमा पोतिफरको घरमा बिक्री गरिदिनुहुन्छ। बिक्री गरेर बसिरहेको घरमा फेरि उहाँलाई व्यभिचारको आरोप लाग्दछ र दुष्टात्माले यी मानिसहरू मार्फत उहाँको जिन्दगीलाई फुटबल खेलेर उहाँलाई जेलको एउटा अँध्यारो कोठामा पुर्याइदिँदछ र झर्यो जिन्दगी, डुब्यो जिन्दगी, फेवा तालको पानीमा डुबियो जिन्दगी भने जस्तै
उहाँ त्यो अवस्थामा पुग्नुहुँदछ। यद्यपि सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्नुहुने व्यक्ति हुनुभएको कारण उहाँले मनमा निश्चय नै दाउदले जस्तो नै यो लिनुभएको थियो होला कि म मृत्युको घाँटीबाट भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छुइनँ। र उहाँको भरोसामा परमप्रभु परमेश्वरले इनाम दिनुहुन्छ, इज्जत गर्नुहुन्छ, उहाँलाई त्यहाँबाट निकालिन्छ र मिस्र देशको गभर्नरमा नियुक्ति गरिन्छ। र बाइबलले यो स्पष्ट गर्दछ कि उहाँ राजाको दोस्रो कमान्डमा हुनुभएकोले गर्दाखेरि हामीले सोचे जस्तो एउटा प्रान्तको गभर्नर मात्रै नभएर उहाँ देशकै प्रधानमन्त्रीको पदमा उहाँ पुग्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यस्तै हामीले दानियल अगमवक्ताको जीवनमा पनि हामीले उदाहरण लिन सक्दछौँ। उहाँ विदेशको भूमिमा सँगै काम गर्दै गरेको साथी मित्रहरूको षड्यन्त्रमा पर्न भएर सिंहको खोरभित्र उहाँ पस्नुहुन्छ, तर सृष्टिकर्ता परमेश्वरले उहाँलाई बिर्सनु भएको हुँदैन। त्यहाँ एउटा स्वर्गदूत पठाउनु भइकन सिंहको मुख त्यो स्वर्गदूतले बन्द गरिदिनुहुन्छ, र उहाँ सिंहको खोरबाट बाहिर निक्लिनु बित्तिकै उहाँका दुश्मनहरू जति सबै परमेश्वरले ध्वस्त बनाइदिनुहुन्छ, र दानियल उहाँ पदोन्नतिमा जानुहुन्छ। र त्यस्तै गरेर उहाँका अरू सहकर्मी सद्रक मेसक र अभिनेगोको जीवनलाई पनि हामीले अध्ययन गरेर हेऱ्यौँ भने दानियलको पुस्तक 3 अध्यायमा जब उहाँहरूले हामी सृष्टिलाई ढोग्न सक्दैनौँ, हामी त सृष्टिकर्ता परमेश्वर पाइसकेको मानिसहरू हो भनिकन चाहिँ राजा निबुकदनेस्सरले तयार गरेको मूर्तिलाई ढोग्न इन्कार उहाँहरूले गर्न भएपछि उहाँहरूलाई एउटा ठुलो आगोको ज्वालामा फ्याँकिँदछ, र उहाँहरू त्यहाँभित्र पस्नुहुन्छ। त्यो आगोभित्र त उहाँहरू पस्नुभयो तर आगोले खान सक्दैन, र निबुकदनेस्सर राजा स्वयंले नै छेउमा बसेको व्यक्तिलाई भन्नुहुन्छ कि हामीले त्यहाँ हालेको 3 जना होइन तर 4 व्यक्ति देखिन्छ, त्यो व्यक्ति त परमेश्वरको पुत्र जस्तो देखिन्छ भनिकन निबुकदनेस्सर राजाले भन्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सद्रक मेसेक र अभिनेगो जो परमेश्वरका भक्तहरू छन् उनीहरूलाई बचाउनको लागि यहाँ परमेश्वरको पुत्र त्यो आगोको ज्वालाभित्र उहाँहरूको साथमा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको शरीरमा त्यो आगोले केही पनि बिगार्न सक्दैन, र यो त एउटा अङ्ग्रेजी फिल्ममा भने जस्तै त्यो आगो त उहाँहरूको लागि एउटा पहेँलो फुल जस्तो पो बन्न पुग्दछ। र उहाँहरू मृत्युको घाँटीबाट भएर जानु परे तापनि उहाँहरूको केशको एउटा रौँ पनि त्यहाँ खारिँदैन, त्यहाँ ध्वस्त हुनु सृष्टिकर्ता परमेश्वरले दिनुहुन्न। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर तपाईँले प्रेरितको पुस्तक 12 अध्यायलाई अध्ययन गर्नुभयो भने प्रभुको चेला पत्रुसलाई हेरोद राजाले जेलमा राख्नुहुन्छ, 2 जना सिपाहीहरूलाई दाहिने देब्रे साङ्ला सहित बाँधेर एउटा एकदम भित्री जेलमा उहाँलाई थुनेर राखिएको हुन्छ, र भोलिपल्ट उहाँलाई तरवारले मार्नको लागि हेरोद राजाले यो योजना गर्नुभएको हुन्छ। तर मध्यरातमा एक स्वर्गदूत आउनु भएर पत्रुसलाई छुटकारा दिनुभएर बाहिर निकालेर स्वतन्त्र गराइदिनुहुन्छ। यहाँ पत्रुस मृत्युको अन्धकारमय घाँटीमा भएर जानु परे तापनि उहाँको शरीरलाई खराबी हुनको लागि प्रभु येशूले दिनुहुन्न, उहाँ पत्रुसको साथमा हुनुहुन्छ। त्यस्तै गरेर हामीले पाउलको जीवनलाई पनि अध्ययन गर्न सक्दछौँ। पाउल एकपटक रोमतर्फ यात्रा गरिराख्नु भएको समयमा उहाँ चढ्नुभएको जहाज चाहिँ ठुलो आँधीबेरीभित्र पस्दछ, र 14 दिनसम्म उहाँहरूले घाम देख्न पाउनुहुन्न, बाहिर के छ त्यही थाहा हुँदैन भनेर चाहिँ उहाँले गवाइदिनुहुन्छ। तर त्यो समयमा पनि एकजना स्वर्गदूत आएर पाउल प्रेरितलाई भन्नुहुन्छ, पाउल न डराउ, तिमीलाई केही पनि हुनेवाला छैन, तिमी चढेको जहाज मात्रै ध्वस्त हुन्छ, र तिमी र तिमीसँग भएका 276 जनालाई केही पनि हुनेवाला छैन भनिकन चाहिँ स्वर्गदूतले यो गवाइदिनुहुन्छ, र नभन्दै पछि गएर पाउललाई केही पनि हुँदैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ पाउल मृत्युको अन्धकारमय घाँटीमा भएर जानुभएको छ, तर पनि परमेश्वरले उहाँको केही पनि हानि हुन दिनुहुन्न। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले उहाँमा पूर्ण भरोसा गरेर हामी हिँड्यौँ भने हामी केहीदेखि डराउनु पर्दैन, भयभीत हुन पर्दैन भनिकन बाइबलले हामीलाई स्पष्ट सिकाएको हो।
जब म प्रभुमा आएँ मेरो मनमा चाहिँ यो मात्रै कुरा थियो, म मरे पछाडि यानि प्रभुमा सुते पछि मात्र प्रभुले चाहिँ मेरो प्राणलाई मुक्ति दिनुहुन्छ। तर यहाँ धरतीमा बस्दाखेरि त मैले विभिन्न सहायताहरू लिनुपर्छ, मैले मेरो मनको भरोसा विभिन्न ठाउँहरूमा राख्नपर्छ भनेर चाहिँ मैले त्यो प्रकारले सोचेको थिएँ। र ती धेरै उदाहरणहरूमध्ये एउटा उदाहरण मसँगै दरान साइन्स कलेजमा पढ्नुभएको एकजना साथी चाहिँ यो पहाडी जिल्लाहरूबाट उहाँले सांसदमा जित्नु भएर काठमाडौँ आउनुभयो र उहाँ र म धेरै ठाउँमा साथसाथै जाने, सिंहदरबारभित्र पनि सँगै बस्ने यो प्रकारले गरेँ। र मेरो मनमा चाहिँ यो लागिरहेको थियो मलाई केही पर्यो भने मेरो साथी सांसद हुँदै हुनुहुन्छ, उहाँले मलाई सहायता गर्नुहुन्छ भन्ने मेरो भरोसा उहाँमा मैले राखेको थिएँ। र यो प्रकारले हाम्रो न्यानो सम्बन्ध भयो, सङ्गति भयो, राम्रोसँगले हिँड्यौँ। मैले पनि उहाँलाई प्रभुको विषयमा सुनाएँ तर उहाँले विश्वास भने गर्नु भएन। र पछि गएर मलाई साथीले भन्न सुरु गर्नुभयो, हेर्नुहोस् मित्र टेक, तपाईँहरूको संस्था इसाई संस्था भनेको त एकदमै धनी संस्था हो, तपाईँले भनेर चाहिँ इसाई संस्थाहरूमा अनुरोध गरेर चाहिँ मेरो जिल्लालाई विकास गराइदिनुहोस्, यसो गरिदिनुहोस् न उसो गरिदिनुहोस् न भनेर चाहिँ उहाँले मलाई अनुरोध गर्न थाल्नुभयो। र वास्तविकतामा त्यो प्रकार कुराहरू थिएन र उहाँले त्यो प्रकारले अनुरोध राख्नु पनि गल्ती चाहिँ गर्नु भएन। तर उहाँको मनमा चाहिँ यो रहेछ कि मैले चाहिँ पैसा पाएको कारणले गर्दाखेरि म इसाई भएँ र इसाईहरूसँग चाहिँ धेरै पैसा रुपियाँ हुन्छ र इसाईहरूले पैसा पाउने भएकोले गर्दाखेरि यी व्यक्तिहरूले प्रभु येशूलाई पछ्याएको हुन् भन्ने प्रकारको उहाँमा विश्वास रहेछ। र त्यो गलत विश्वास थियो र मैले उहाँलाई केही सम्झाएर ती कुराहरू बुझाउने कोसिस गरेँ तर उहाँले बुझ्न सक्नु भएन। र त्यो पछि मैले प्रभुसँग प्रार्थना गर्न थालेँ, प्रभु साँच्चै नै भरोसा त तपाईँमा मात्रै राख्नुपर्ने रहेछ, कारण मानिसहरूले वास्तविक कुरा हामीमा बुझ्नुहुन्न रहेछ। हामीले त मुक्ति र उद्धार पाउनको लागि, पाप क्षमा पाउनको लागि तपाईँमा विश्वास गरेको भनेर चाहिँ मैले त्यसरी प्रार्थना गर्दै गर्दाखेरि मेरो मनभित्र यस प्रकारको भान भयो, छोरा टेक, तेरो बाउ पनि स्वर्गीय पिता पनि मै हुँ, तेरो नेता पनि मै हुँ र तैँले जे जे धरतीमा गर्नुपर्छ यी सबै कुराहरूमा ममा नै भरोसा राख भनेर चाहिँ उहाँले भन्नुभए जस्तो लाग्यो। र मैले उहाँमा सबै कुराहरूमा भरोसा गर्नको लागि प्रयासहरू गरेँ तर मैले उहाँले भन्नुभएको कुराहरू पुरा बुझिसकेको रहन्छु र अझै पनि मैले कतै न कतैबाट मैले जिन्दगी कटाउनको लागि अप्ठ्यारो पर्दाखेरि त मलाई त्यसरी साथी मित्रहरू, हेल्पिङ ह्यान्डहरू यताउता चाहिन्छ भनेर चाहिँ हृदयबाट खोजिरहेको अवस्थाहरू रहेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस्तै भएर जिन्दगी चलिरहेको थियो। एकपटकको घटना मलाई अर्को याद आउँदछ, एनसिएफले 5-7 पास्टरबाबुहरूलाई चाहिँ सिङ्गापुरको एउटा प्रार्थना सभामा पठाउँदै हुनुहुन्थ्यो। ती 5-7 पास्टरहरूमध्ये मेरो नाम पनि थियो र म त्यो सिङ्गापुरको प्रार्थना सभामा जानको लागि असाध्यै चाहना मैले गरेको थिएँ। तर मैले मेरो नाम त्यहाँ छ भन्ने थाहा पाएपछि आएर पासपोर्टमा यसो हेरेको त मेरो पासपोर्टको अवधि त 1-2 समथिङ मात्रै बाँकी रहेछ र पासपोर्टमा करिब 6 महिनाभन्दा कम्ती अवधि छ भने विदेश जान दिँदैन। र मैले पासपोर्ट नयाँ लिनको लागि प्रयास गरेँ र त्यही समयमा चाहिँ सरकारमा पासपोर्ट सकिएको रहेछ र यो पासपोर्ट इस्यु हुनको लागि चाहिँ करिब 6-1 लाग्छ भनेर चाहिँ उहाँहरूले उत्तर दिनुभयो। र कति मैले चिनेको राजनीतिक नेताज्यूहरू र कार्यालयको हाकिमज्यूहरू उहाँहरूलाई अनुरोध गरेँ, उहाँहरूले भन्नुभयो यो त सम्भवै छैन भनेर चाहिँ भन्नुभयो। तर भित्री हृदयमा प्रभुले चाहिँ मलाई भनिराख्नु भएको छ तँ जानेछस् भनेर। तर कसरी प्रभु, यहाँ पासपोर्टै इस्यु हुँदैन रहेछ, पासपोर्टै बनिँदैन रहेछ भन्ने मलाई लागिरहेको थियो। म काठमाडौँको अनामनगर भएर एक दिन मोटरसाइकल लिएर फर्किँदै थिएँ, हाम्रो चर्चको एकजना भाइले बाटोमा भेट्नुभयो, रोकेर हामीले एकछिन कुराकानी गर्यौँ र उहाँले भन्नुभयो, पास्टर बाबु अहिले यी दिनहरूमा के प्रार्थना गर्दै हुनुहुन्छ, कस्तो प्रकारको जिन्दगी भइराखेको छ भनेर चाहिँ सोध्न हुँदाखेरि मैले त्यही सिङ्गापुरको घटना बताएँ र उहाँले मलाई हाँस्दै भन्नुभयो, अस्ति मेरो बिहा दिनुहुँदाखेरि एकजना परराष्ट्र मन्त्रालयको हाकिम आउनु भएको थियो नि, उहाँ हाकिमलाई म सोधिदिन्छु त्यस प्रकारको सम्भव छ भने त हाकिम साहब नै उहाँले नै पासपोर्टमा सिग्नेचर गर्ने हो अन्तिम, त्यसले गर्दाखेरि म सोधिदिन्छु नि त भन्नुभयो। अनि मैले भने ओहो त्यो त बडो गजब हुन्थ्यो भनेर चाहिँ मैले भने र बेलुकी उहाँले मलाई फोन गर्नुभयो र भन्नुभयो कि भोलि यो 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 कुराहरू लिएर चाहिँ परराष्ट्र मन्त्रालयमा आउनुहोस्
भनेर चाहिँ भन्नुभयो। र उहाँ र म परराष्ट्र मन्त्रालयमा गयौँ। उहाँ हाकिमज्यूले बडो स्वार्थपूर्ण प्रकारले म र त्यो साथीलाई त्यहाँ स्वागत गर्नुभयो, चिया पियाउनु भयो र उहाँले भन्नुभयो तपाईँहरू इसाईहरूको त बिहा कस्तो राम्रो हुँदो रहेछ, बडो राम्रोसँगले बिहा दिनुभयो भन्दा भन्दै एकैछिनमा त पासपोर्ट बनेर आइसकेको रहेछ। र उहाँहरूले करिब 5-10 पिस चाहिँ इमर्जेन्सीको लागि त्यसरी राख्नु भएको हुँदो रहेछ र त्यो पासपोर्ट अरू कसैले पनि दिन सक्दैन रहेछ, तर उहाँमा नै प्रभुले परिचय गराउनु भएकोले गर्दाखेरि त्यो प्रकारले सम्भव भएछ। र जब मैले त्यो पासपोर्ट पाएँ र म सिङ्गापुरमा प्रार्थनाको लागि गएँ, मैले मनमा भने साँच्चै नै प्रभुमा हामीले भरोसा गर्यौँ भने कुनै पनि कुराहरूमा उहाँले असम्भव बनाउनुहुन्न रहेछ भनेर चाहिँ मेरो मनमा उहाँप्रति अझ ठुलो भरोसा भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ दाउदको जस्तो अवस्थामा भएर मृत्युको अन्धकारमय घाँटीमा भएर जानुभएको छ भने पनि प्रभु तपाईँको साथमा हुनुहुन्छ। न डराउनुहोस्, आतंकित नहुनुहोस्। तपाईँलाई योसेफलाई जस्तो नै दुष्ट आत्माले एउटा खाल्टाबाट अर्को खाल्टामा फुटबल हान्दै गरेको अवस्था छ भने पनि तपाईँ आतंकित नहुनुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ र उहाँले तपाईँलाई त्यो अवस्थादेखि बाहिर निकाल्नुहुनेछ। र अरू परमेश्वरको जनहरू जसको नामहरू अघि मैले लिएँ, उहाँहरूको जस्तो अवस्था भएर तपाईँ गइराख्नु भएको छ भने पनि प्रभु तपाईँको साथमा हुनुहुन्छ र तपाईँ मृत्युको अन्धकारमय घाँटीबाट भएर जानु परे तापनि तपाईँको साथ प्रभु हुनुभएकोले गर्दाखेरि दुष्ट आत्माले कुनै हालतमा पनि बिगाड्न सक्ने छैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।